पुत्रहरू विद्याभन्दा ठुलो ज्ञान हुन्छ, विद्याभन्दा ठुलो ज्ञान हुन्छ, याद राख्नु होला। विजडम इज ग्रेटर देन एनी नलेज, नलेज भन्दा ठुलो विजडम हो। इफ नलेज इज नट चेन्ज इन्टु विजडम, नलेज बिकम्स अ प्रब्लम। त्यो भएर कहिले कहाँ त भन्न मन लाग्छ, हे भगवान् मुझे पढे लेखे लोगों से बचाओ। पिपुल हु आर नलेजेबल दे आर क्रिएटिङ अल काइन्ड्स अफ ट्रबल इन द वर्ल्ड। नलेज भन्दा ठुलो विजडम। त मित्रहरू, विद्याभन्दा ठुलो ज्ञान हो। विद्याको भाग हुन्छ, विभाग हुन्छ, त्यसको इन्स्टिट्युसन हुन्छ, त्यसको एउटा अर्गनाइज एउटा सिस्टम हुन्छ, त्यसको प्र्याक्टिस गर्ने गराउने तौर तरिका हुन्छ, त्यसको प्रश्न हुन्छ, उत्तर हुन्छ, परीक्षा हुन्छ, पद्धति हुन्छ। तर ज्ञान आजाद छ, ज्ञानको स्कुल खै थाहा छैन, ज्ञानको तौर तरिका पद्धति खै थाहा छैन, ज्ञानको पुस्तक कुन हो थाहा छैन।